वक्रतुंड महाकाय सूर्यकोटि समप्रभम् निर्विघ्नं कुरु मे देव शुभकार्येषु सर्वदा। श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री गणेशाय नमः। शुक्लां बलधरं विष्णु शशिबलं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नो प्रशान्तये। नमस्कार, मो ज्योतिष दामोदरम कार्यक्रम शुभम भविष्य लिएर सदा झैं आज पनि नाइस टेलिभिजन को स्टूडियो में उपस्थित भइसकेको छु। मैले यस कार्यक्रम में आकाशीय पिण्डहरुको अध्ययनलाई ज्योतिषीय गणित को माध्यमबाट चंद्रमा में पड़ने 12 राशि को प्रभाव को यथार्थ चित्रण गर्दै तपाईको भविष्य, तपाईको राशि को भविष्य, शुभ अंक, शुभ रंग, शुभ रत्न, शुभ योग लगायत का ज्योतिष संबंधी विविध जानकारी लिएर उपस्थित होने गर्दछु। आज बिहीबार बारका देवता देवगुरु बृहस्पतिलाई प्रणाम गर्दै कार्यक्रम को सुरुआत गरौं आज को पंचांगबाट। आज 2076 साल पौष 10 गते बिहीबार, तदनुसार 26 डिसेम्बर 2019, नेपाल सम्मत 1140, पौष मास को कृष्ण पक्ष को औंसी तिथि, सूर्योदय बिहान 6:54 में होने वाले सूर्यास्त साँझ 5:14 में होने। मेष राशि। नवम भाव को चंद्रमाले समय को राम्रो सदुपयोग गर्नुहोला। समय बलवान रहेको देखिन्छ। धार्मिक भावना पैदा हुन सक्ने योग रहेको छ। आज को शुभ अंक 2 रहेको छ भने शुभ रंग प्याजी। वृष राशि। अष्टम भाव को चंद्रमाले गरेको काममा ढिला सुस्ती रहन सक्ने छ। सोच अनुसार को काम नभएर खिन्नता उत्पन्न हुन सक्ने योग रहेको छ। दिनभरि छटपटी हुन सक्ने योग रहेको छ। आजको शुभ अंक 6 रहेको छ भने शुभ रंग नीलो। मिथुन राशि। सप्तम भाव को चंद्रमाले व्यवसायबाट राम्रो सफलता मिल्न सक्ने छ। विपरीत लिंगीबाट माया प्राप्त हुन सक्ने योग रहेको छ। मनमा उत्साह उत्पन्न हुन सक्ने छ। आजको शुभ अंक 8 रहेको छ भने शुभ रंग सेतो। कर्कट राशि। छैटम भाव को चंद्रमाले मनमा दुविधा बढ्ने सम्भावना रहेको छ। खानपानमा ध्यान पुर्याउनु होला। ऋण रोग को भय हुन सक्ने सम्भावना रहेको छ। आजको शुभ अंक 7 रहेको छ भने शुभ रंग हरियो। सिंह राशि। पंचम भाव को चंद्रमाले बौद्धिक क्षमता में वृद्धि हुने सक्ने छ। सानै प्रयासले नै उन्नति हुन सक्ने देखिन्छ। नयाँ संतान को आगमन हुन सक्ने योग रहेको छ। आजको शुभ अंक 4 रहेको छ भने शुभ रंग सुनौलो। कन्या राशि। चतुर्थ भाव को चंद्रमाले जग्गा जमीन प्राप्त हुन सक्ने योग रहेको छ। आनंद को महसूस हुन सक्ने समय रहेको देखिन्छ। मातृप्रेम में समय बित्न सक्ने योग रहेको छ। आजको शुभ अंक 9 रहेको छ भने शुभ रंग हरियो। तुला राशि। तृतीय भाव को चंद्रमाले साहस में वृद्धि हुने योग रहेको छ। भाई बहिनीहरुको उचित सहयोग प्राप्त गर्न सक्नुहुनेछ। प्रयत्न गरे फायदा मिल्न सक्ने सम्भावना रहेको छ। आजको शुभ अंक 1 रहेको छ भने शुभ रंग चाँदी। वृश्चिक राशि। द्वितीय भाव को चंद्रमाले आफन्तजनबाट सहयोग प्राप्त हुन सक्नेछ। बोली को प्रभाव बढ्न सक्ने योग रहेको देखिन्छ। शारीरिक पीड़ा को महसूस हुन सक्ने सम्भावना रहेको छ। आजको शुभ अंक 7 रहेको छ भने शुभ रंग रातो। धनु राशि।
प्रथम भावको चन्द्रमाले मन चञ्चल हुन सक्ने योग रहेको छ। साझेदारी कामबाट फाइदा मिल्न सक्ने योग रहेको छ। समयको सदुपयोग हुन सक्ने योग रहेको देखिन्छ। आजको शुभ अङ्क 5 रहेको छ भने शुभ रङ्ग बैजनी। मकर राशि। द्वादश भावको चन्द्रमाले आर्थिक क्षेत्र कमजोर रहेको छ। अनायासै भ्रमण हुन सक्ने योग रहेको देखिन्छ। वैदेशिक क्षेत्र सफल रहन सक्ने छ। आजको शुभ अङ्क 6 रहेको छ भने शुभ रङ्ग गुलाबी। कुम्भ राशि। एकादश भावको चन्द्रमाले आकस्मिक धनलाभ प्राप्त हुन सक्ने छ। सानै प्रयासले नै धनको आगमन हुन सक्ने योग रहेको देखिन्छ। सन्तान पक्षबाट लाभ मिल्न सक्ने सम्भावना रहेको छ। आजको शुभ अङ्क 2 रहेको छ भने शुभ रङ्ग पहेँलो। र अन्तमा मीन राशि। दशम भावको चन्द्रमाले व्यापारमा धनलाभ प्राप्त हुन सक्ने छ। नयाँ व्यक्तिसँगको भेटघाटमा समय बित्न सक्ने सम्भावना रहेको छ। पिताको आशीर्वाद प्राप्त हुन सक्ने योग रहेको देखिन्छ। आजको शुभ अङ्क 5 रहेको छ भने शुभ रङ्ग निलो। आज खण्डग्रास सूर्य ग्रहण लाग्ने गरेको छ। सूर्य ग्रहणको दिन पूजा आराधना गरे भगवान सूर्य नारायणको पूजा आराधना गर्नाले सम्पूर्ण रोगहरू नाश भई सम्पूर्ण दुःखहरू नाश भई सुख समृद्धि प्राप्त हुन्छ भन्ने हाम्रो धार्मिक मान्यता रहिआएको छ। यी त थिए आज चन्द्रमाले 12 राशिमा पारेको प्रभावको यथार्थ चित्रण। हाम्रो यस कार्यक्रमलाई यहाँहरूले टेलिभिजनका लगायत युट्युबबाट संसारभरि देख्न र हेर्न सक्नुहुनेछ। साथै हाम्रो यस कार्यक्रमलाई अबदेखि लाइभमा naisamachar.com पनि देख्न र हेर्न सक्नुहुनेछ। र हाम्रो यस कार्यक्रमप्रति कुनै प्रतिक्रिया भए गुनासो भए हाम्रो फेसबुक पेज www.facebook.com/शुभम भविष्यमा गएर आफ्नो अमूल्य सुझाव र प्रतिक्रियाहरू जाहेर गर्न सक्नुहुनेछ। यहाँहरूको सुझाव र प्रतिक्रिया अनुसार हाम्रो यस कार्यक्रमलाई अझ आकर्षक अझ परिमार्जन गरेर प्रसारण गर्ने जमर्को गर्दछु। यिनै विविध जानकारीका साथ कार्यक्रम शुभम भविष्यबाट म लगायत मेरा सम्पूर्ण प्राविधिक मित्रहरूलाई भोलि यसै समयमा उपस्थित हुने बाचासहित बिदा दिनुहोला। यहाँहरूको आजको दिन शुभ बितोस्। आजको यहाँहरूको दिन सुखद रहोस्। हेर्दै रहनुहोला नाइस टेलिभिजन।